शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार बुद्ध सामुदायिक टेलिभिजनको तेस्रो संवाददाता कार्यशाला गोष्ठी प्युठानको स्वर्गदारीमा सम्पन्न टेलिभिजनलाई प्रदेशकै पहिलो टेलिभिजनको रूपमा स्थापित गर्न सामूहिक सक्रियता बढाउने प्रतिबद्धता प्रदेश पाँचमा शीर्षगत छलफल सुरु सत्तापक्षका सांसद नै विनियोजन विधेयक प्रति असन्तुष्ट र यसी परीक्षाको नतिजापछि विभिन्न विद्यालयद्वारा प्रथम भएको दावी सहित विभिन्न कार्यक्रम साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे सबै जना दङ्ग मचै उसँग सबै जना दङ्ग मचै उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड यूपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित हैन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9875-91-222 9874-26305 अब समाचार विस्तारमा बुद्ध सामुदायिक टेलिभिजनले तेस्रो दुई दिने कार्यशाला
प्युठान को स्वर्गद्वारी में संपन्न गरेको छ। प्रदेश नंबर पांच का जिला का संवाददाता को सहभागिता में भएको कार्यक्रम में बुद्ध सामुदायिक टेलिभिजन प्रदेश नंबर पांच के उत्कृष्ट टेलिभिजन बनाउन सबैले सक्रियता बढाउने प्रतिबद्धता व्यक्त गरिएको छ। यस क्षेत्र का दर्शक को रोजाई में पर्न सफल भएको टेलिभिजन ने थप गुणस्तरीय सक्रियता र आवाजविहीन को आवाज बन्न को लागि अझै धेरै काम गर्नुपर्ने मान जोड समेत दिएको हो। संवाददाता को क्षमता अभिवृद्धि पारिश्रमिक वृद्धि तथा टेलिभिजन को प्राविधिक पक्षलाई थप मजबूत गर्दै लैजाने विषय में छलफल भएको छ। टेलिभिजन को समाचार शाखा संस्था को मोटो भाग भन्दै त्यसका प्रतिरिक्त प्रत्यक्ष तथा अप्रत्यक्ष संलग्न सबैले अझ सशक्त रूप में कार्य सम्पादन गर्ने प्रतिबद्धता समेत व्यक्त गरिएको हो। उक्त कार्यशाला में बोल्दै टेलिभिजन का अध्यक्ष पीर्थ बहादुर फौजदारले प्रसारण र क्षमता वृद्धि गर्दै जनतालाई सुसूचित गर्ने र जनजीवनमा बस्न सक्ने सफल टेलिभिजन बनाउने समेत बताउनुभयो। उहाँले अहिलेसम्मको टेलिभिजनको सफलतालाई संवाददाताहरूको निकै ठूलो योगदान रहेको पनि बताउनु भएको थियो। संवाददाताहरूलाई आफ्नो क्षेत्रमा निर्धक्क भएर काम गर्न आग्रह गर्दै उहाँले समय अनुसार पारिश्रमिक वृद्धि गर्ने पनि बताउनुभयो। यसलाई यहाँ पढ्ने पढाउने उद्देश्यले मात्र तयार गरिएको होइन, आगामी दिनमा तपाईहरुको दैनिकीमा यो कार्यपत्रलाई टेकेर यसलाई आधार बनाएर तपाईहरुसँग भएको क्षमता ज्ञान टेलिभिजनको समाचार शाखाले र चिन्नु टेलिभिजनले प्राप्त गरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना भएको हो र यो अवधारणा पत्र तयार भएको हो। यसमा धेरै कुराहरू छुटेका छन् भने तपाईहरुले समावेश गर्न सक्नुहुन्छ, यो तपाईं हाम्रो सबैको साझा सम्पत्ति हो। समाचार प्रसारण नै टेलिभिजनलाई प्रदेशको एक नम्बर टेलिभिजन बनाउन सकिने टेलिभिजनका कार्यकारी प्रमुख विष्णु भुसालले बताउनुभयो। टेलिभिजनहरूको बढ्दो प्रतिस्पर्धामा बुद्ध सामुदायिक टेलिभिजनलाई प्रदेशको उत्कृष्ट बनाउनको लागि संवाददाताको मुख्य भूमिका रहेको बताउँदै समाचारका बुलेटिन थप गरेर जनतामा अझै लोकप्रिय बन्ने उहाँको भनाइ थियो। तर एउटा समस्या जाति के भयो भने राज्यले चाहिँ तपाईँले एचडी सिस्टममा प्रसारण क्षेत्र मतलब एउटै मार्फत जाने भन्ने विषय यिनीहरूलाई प्रविधि डिजिटलमा हाल्ने विषय डिजिटलमा चार पाँचवटा मात्रै हुन्छन्, अहिले त चारवटा मात्रै छन् देशभरिमा आउँछ। त्यस कारण साउन एघारदेखि अब हेर्न पाएन भने मान्छे नै हुन्न, हाम्रो टिभी हेर्न पाएन भने कुनै ठाउँ हुन्न, किनभने सिममा पनि हाम्रो छ, गाउँमा पनि हाम्रो छ, तपाईँको चाहिँ क्लियर पनि हाम्रो छ। देशमा चिन्ता बाहेक डिसम्बर डिसम्बरमा हामी त छैनौँ, डिसम्बर बाहेकका चिन्तामा साउन एघारदेखि हामी त्यसै देखिन्छौँ। कसैले देखाउनु नभन्दा काटेर पनि काटिन्छ कि बुद्ध टिभी, किनभने तिनजना हामी गइसक्यौँ। त्यो हाम्रो मिहिनेत आउनु अगाडि किन गर्यौँ भने त्यो मिहिनेत हामी गर्नुको कारण के हो भने सामान्य त्यो हुन्छ भने आदिवासी टेलिभिजनका समाचार प्रमुख विक्रम खड्काले कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै संघीयताको विकेन्द्रीकरणले गर्दा संवाददातामा थप जिम्मेवारी बढ्दै गएको बताउनुभयो। जनताको सङ्घर्षबाट प्राप्त भएको अहिलेको राजनैतिक व्यवस्था र यसले जनतामा पार्ने प्रभावमा समाचारमा जोड दिनुपर्ने उहाँको भनाइ थियो। नभएदेखि अरू साथीहरूको दुईवटा तिनवटा चारवटा पाँचवटा भन्दा छैन, दुई चारवटा तिनजनाले तिनजनादेखि चारजना पाएको अरू साथीहरूको छैन। तर सक्रियता देखाउने साथीहरूका लागि अब हामी यो कार्यशालापछि अलिकति खुस हुने गर्छौँ, त्यसमा यहाँहरूले अप्ठ्यारो नमान्नु। घुम दिने सन्दर्भमा पनि मैले अघिल्लो वर्षै कुरा गरेका थिएँ, हामीले अफिसमा घुमहरू आएका छन्, त्यसलाई छलफल गरेर त्यो कसरी वितरण गर्ने त्यो विषयमा पनि हामीले गराउन पालका गर्दाखेरि हामीले गुम समातेको टी सर्ट सहितको फोटो प्रयोग गऱ्यौँ, त्यो निर्वाचनमा साह्रै उपयोगी भयो। त्यसले कार्यक्रममा टेलिभिजनका उपाध्यक्ष ओम गेवाली, सदस्यहरू जेबी गुरुङ, नमनारायण बेलबासे, लेखा संयोजक गङ्गाराज सापकोटा लगायतले टेलिभिजनलाई पूर्ण व्यावसायिक र सफल बनाउनको लागि सबैले सहयोग गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका सदस्य तथा नवलप्रासी संवाददाता पुरुषोत्तम सुवेदी, पाल्पा संवाददाता माधव रयाल, लुम्बिनी संवाददाता बिन्दु कुमार चौहान, प्युठान संवाददाता शमशेर जोशी, भैरवा संवाददाता राधेश्याम बेक, दाङका संवाददाता भुवन पाण्डे लगायतले बोल्दै आगामी दिनमा आफ्नो सक्रियता बढाउने प्रतिबद्धता जनाउँदै प्राविधिक ज्ञानको लागि तालिमहरूको व्यवस्था गर्न माग समेत गर्नुभएको थियो। टेलिभिजनका कार्यकारी प्रमुख विष्णुप्रसाद भुसालको अध्यक्षता, टेलिभिजन व्यवस्थापन समिति अध्यक्ष पीर्थबहादुर फौजदारको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा
अहिलेसम्मका कमी कमजोरी र आगामी रणनीतिको योजनाको विषयमा पनि छलफल भएको थियो। सूचना सञ्चार मन्त्रालयमा 2065 सालमा टेलिभिजन स्थापना भई भूसतही प्रणालीबाट सञ्चालनमा आएको टेलिभिजन अहिले एसटी सिस्टमबाट क्लियर र डन टिभी नेटवर्कमा देशभरका 24 घन्टा प्रसारण भइरहेको छ। टेलिभिजनले अहिले प्रत्यक्ष र रेकर्ड गरी 7 समाचार बुलेटिन प्रसारण गरिरहेको छ। बुद्ध सामुदायिक टेलिभिजनमा नयाँ शैली अपनाउँदै दैनिक रिपोर्टहरूमा समावेश गरेपछि उत्कृष्ट रिपोर्ट निर्माणकर्ता संवाददाता पुरस्कार गर्न सुरु गरेको छ। त्रैमासिक रूपमा यस्ता उत्कृष्ट संवाददातालाई नगदसहित सम्मान गर्ने थालनी गरिएको टेलिभिजनका समाचार प्रमुख विक्रम खड्काले बताउनुभयो। सोही कार्यक्रममा संवाददाता कार्यशालाको अवसर पारी प्युठानको स्वर्गद्वारीमा दाङ संवाददाता भुवन पाण्डेलाई यसपटकको उत्कृष्ट संवाददाताको चयन गर्दै पुरस्कार प्रदान गरिएको हो। उहाँलाई नगद रकमसहित सम्मान गरिएको हो। भैरवा र दाङमा रहेर पनि उत्कृष्ट रिपोर्टमा निर्माण गरेको भन्दै सम्मान गरिएको हो। टेलिभिजनले प्रत्येक वार्षिक उत्सवमा पनि एकजना रिपोर्टरलाई पुरस्कृत गर्दै आएको छ। अघिल्लो वर्ष लुम्बिनी संवाददाता विष्णु चौहानलाई नगदसहित सम्मान गरिएको थियो। यसै गरी टेलिभिजनले गणेशमान सैजु बुद्ध टेलिभिजन शान्ति पत्रकारिता नाम पनि प्रदेशभरिकै एकजना वरिष्ठ पत्रकारलाई पुरस्कृत गर्दै आएको छ। गत वर्ष भैरवका वरिष्ठ पत्रकार दिलीप भट्टराईलाई पुरस्कृत गरिएको थियो। प्रदेश नम्बर 5 प्रदेश विनियोजन विधेयक 2075 प्रदेश सदस्यहरूले सोमबारदेखि शीर्षकगत छलफल सुरु गर्नुभएको छ। सोमबारदेखि प्रदेश सभा बैठकमा सुरु भएको विनियोजन विधेयकमाथिको छलफलमा भाग लिएका 13 12 सत्तापक्षका सांसदले विनियोजन विधेयकप्रति असन्तुष्टि जनाउनु भएको हो। आर्थिक वर्ष 2075-76 सेवा र कार्यको लागि प्रदेश नम्बर 5 संचित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश नम्बर 5 प्रदेश विनियोजन विधेयक 2075 छलफलमा सहभागी हुँदै उहाँहरूले विनियोजन विधेयक पूर्वाग्रही ढङ्गबाट आएको आरोप समेत लगाउनु भएको हो। सांसद कृष्णप्रसाद नेउपानेले सरकारको इच्छा शक्तिको कमी देखिएको बताउनुभयो। पर्यटन क्षेत्रको विकासबाट मात्र प्रदेशको समृद्धि हुने बताउँदै पर्यटन क्षेत्रको विकासमा सरकारले चासो नराखेको उहाँको भनाइ थियो। हाम्रो प्रदेशमा रहेका गौतम बुद्ध जन्मेको लुम्बिनी तिलोराकोट पितृ भूमि तिलोराकोट मावि ससुराल देवदह र गौतम बुद्धको अस्थि धातु राखिएको ठाउँ रामग्राम यो 4 प्रमुख स्थलहरू हाम्रो देशमा छन् र हाम्रो छिमेकी राष्ट्रमा गौतम बुद्धले ज्ञान प्राप्त गरेको बोधगया धर्मचक्र प्रवर्तन गरेको सारनाथ र देह त्याग गरेको कुशीनगर भारतमा रहेका छन्। हामीले हाम्रो छिमेकीहरूको अवस्था हेर्ने हो भने देवदह रामग्राम कपिलवस्तु लुम्बिनी यही छन्। लुम्बिनीको विषयमा धेरै त्यस्तो कुरो उठेको छैन। लुम्बिनी नेपालमै हो भन्ने कुरोमा धेरैको सहमत छ, विदेशीहरूको पनि सहमत छ। तर अहिले कपिलवस्तु देवदह रामग्रामको विषयमा अहिले इतिहासलाई हेरिएको छैन, हाम्रो प्रमाणहरूलाई हेरिएको छैन, हामीले पनि अध्ययन गरेका छैनौँ, वास्तवमा हामीले पनि ध्यान नदिएको हुनसक्छ। 5 चिनिया बौद्ध तीर्थयात्री फाइयाङ यो क्षेत्रमा भ्रमण गरेका थिए। 7 वेनसाङ लुम्बिनी कपिलवस्तु देवदह रामग्रामको भ्रमण गरेका थिए। उनले यी सबै ठाउँको दिशा दूरी स्पष्ट रूपमा उल्लेख गरेका छन्। त्यस्तै सांसद सन्तोष कुमार पाण्डेले पर्यटन क्षेत्रको मुख्य आधार भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी तिलोराकोट रामग्रामलाई नै छाडेर बजेट आएकोमा टिप्पणी गर्नुभएको हो। हामीसँग भौतिक पूर्वाधारहरूको कमी त्यो ठाउँमा देखिन्छ, तर हाम्रा माननीय मित्रजीहरूलाई आग्रह गर्न चाहन्छु, मन्त्रीजीहरूलाई आग्रह गर्न चाहन्छु, माननीय सभामुख महोदयको माध्यमले कार्यक्रमको लागि बजेट विनियोजन गर्दा हामी भगवान् गौतम बुद्ध रामग्रामका कुरा गर्छौँ, तिलोराकोटका कुरा गर्छौँ, तर हामी त्यसलाई छोडेर अरू अरू मात्र ठाउँ देख्दैछौँ, नयाँ प्रयास गर्दैछौँ, नयाँ हामीले के गर्न सक्दैनौँ। मैले विगतमा पनि भन्ने गरेको थिएँ, जुन भौतिक पूर्वाधारको लागि गुरु योजनाहरू हाम्रा प्रदेशमा सञ्चालित छन् त्यसैले हामीले गम्भीरतापूर्वक लागेर मोनिटरिङ मात्रै गरेर त्यसलाई सम्पन्न गराउन सक्यौँ भने हामीले 5 प्रदेशलाई विकसित गर्न सक्छौँ।
यहाँ 8 वर्ष बजेट में हमें देखा छो मुख्यमंत्री तथा मंत्री परिषद को कार्यालय को कार्यक्रम भईपरि आने चालू खर्च अंतर्गत राखी देखि भईपरि आने प्रदेश निजामती तालीम केन्द्र प्रदेश लोक सेवा आयोग तथा मुख्यमंत्री सांसद कुलप्रसाद पोखरेलले आर्थिक वर्षको लागि सार्वजनिक भएको बजेटमा सिद्धान्त उत्पादन विनियोजन वितरण र राजस्व निर्माण गर्ने विषयमा सान्दर्भिक भए पनि कार्यान्वयन चुनौती रहेको बताउनु भएको हो। उन्नत प्रदेश बनाउन आफूहरू लागे पनि बर्दियामा पर्याप्त योजना समावेश हुन नसकेको टिप्पणी गर्दै जनतालाई के जवाफ दिने सांसदले गुनासो समेत गर्नुभएको छ। मेरो निर्वाचन क्षेत्र बर्दिया 2-1 को सन्दर्भमा कुरा गर्न यहाँ गइरहेको छु। ती बर्दिया 2-1 को म जनप्रतिनिधि हो र यो बजेटमा आग्रह वा पूर्व आग्रह राखियो भन्ने कुरा मैले यहाँ उठाउन गइरहेको छैन। यहाँ प्राविधिक त्रुटि भएको छ, मानवीय त्रुटि भएको छ र त्यो मानवीय त्रुटिलाई सच्याउने प्रयत्न गर्नु प्रत्यक्ष वा परोक्ष रूपमा जरुरी छ र यो कुरालाई गर्न म यहाँहरू यो सम्मानित सदनमा यो कुरा राख्न गइरहेको छु। सांसद विष्णुपन्थीले समानुपातिक न्यायोचित बजेट आउन नसकेको बताउनु भएको छ। कुनै पनि पक्षपात नगरी समानुपातिक तरिकाले बजेट आउने मुख्यमन्त्रीले पटक पटक बताए पनि दाङ्ग्रे रूपन्देहीलाई मात्र प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। हामी धेरै राम्रो गर्न सक्छौँ, करिब 50 अरब रुपियाँ हाम्रा स्थानीय निकायमा छ, त्यो पनि विकासमा खर्च गर्ने पैसा छ र हाम्रो करिब 20 अरब जति भन्नुहोस् यो पैसाको हिसाबमा 70 अरब पैसा भयो र सङ्घीय सरकारको चाहिँ पैसा यो सबै गर्दाखेरि हामी राम्रोसँग काम गर्न सक्यौँ भने निश्चित छ यसले केही आकार दिन्छ। तर मेरो अनुरोध के छ भने हामी जे अहिले केन्द्रबाट आएका छन् अगाडि मान्ने दामा शर्माले पनि कुरा उठाउनु हो कि परम्परागत ढङ्गले आएको यो बजेट प्रणालीलाई हामीले चेन्ज गर्नुपर्छ। यी यत्र आयोजना बोकेर हिँडेर यो हुनै सक्दैन, प्रदेशको काम हो भनेपछि सबैले हेरौँ यो हामी काम हेर्दाखेरि कुनै बाटो हामी हिँड्दैछौँ भने त्यो बाटोको क्वालिटी राम्रो होस्। प्रदेश सभा सदस्य इन्द्रजित थारूले मदिरा खाने स्थललाई जबरजस्ती पर्यटन क्षेत्र बनाउन खोजिएको जिकिर गर्दै बजेटले सिद्धान्तलाई आत्मसात गर्न खोजे पनि व्यावहारिक रूपमा कठिनाई देखिएको बताउनु भयो। जुन सन्देश दिन खोजिन्छ त्यो हाम्रो लागि निकै नकारात्मक हो। यहाँ सबै मान्य सदस्यहरू मन्त्री मन्त्री हैसियत राख्नुहुन्छ, हामी राख्छौँ, तर आग्रह पूर्वाग्रह राख्नु हुँदैन, सरकारको मन्त्रीको त्यो जिम्मेवारी होइन। म अब सरस्वती जाने बेलामा भौतिक पूर्वाधार मन्त्रालय सम्बन्ध बढी सिलिङ पनि छ, त्यो मन्त्रालय धेरैभन्दा धेरै योजनाहरू समेट्ने कोसिस गरेको छ, केही दिएका नीतिगत कुराहरूलाई पछ्याउन खोजेको छ। हामीले कृषि मन्त्रालयबाट जे जस्तो बजेट वक्तव्यमा नीति सिद्धान्त निकालेका छौँ ठ्याक्कै विनियोजनमा आउने बेलामा त्यो महसुस गर्न सकिँदैन। त्यसले गर्दाखेरि त्यो कसरी हो, कसरी विनियोजन गरिरहेको छ, त्यो जनतासम्म पुग्ने बेला किसानसम्म पुग्ने बेलामा कसरी जान्छ, त्यसको कार्यविधिहरू कसरी बन्छ, त्यो निकै पारदर्शी बन्नुपर्ने मैले देख्दछु। विधेयकमा प्रदेश सभा सदस्य सन्तोष कुमार पाण्डे, दामा शर्मा, तिलकराम शर्मा, तारा जेसी, दिपेन्द्र पुनमगर, तुलाराम घरतीमगर, कृष्ण नेउपाने लगायतले विनियोजन विधेयकमाका विषयमा प्रदेश सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। अर्को संसद आज दिउँसो 1 बजे बस्नेछ। नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्णराज विष्टले यो वर्ष देशका 2 लाख युवालाई न्यूनतम रोजगार दिने बताउनु भएको छ। गुल्मीको धुर्कोट गाउँपालिकाको शहीद स्मृति पार्कको शिलान्यास गर्दै मन्त्री विष्टले यस्तो बताउनु भएको हो। पछिल्लो समय श्रम र रोजगारको क्षेत्रमा ठूलो चुनौतीका बीच पनि महत्त्वपूर्ण योजना र निर्णयहरू भएकोले केही समयमै पूर्ण कार्यान्वयन हुने बताउँदै मन्त्री विष्टले स्वदेशमा रोजगारको पूर्ण ग्यारेन्टी नहुँदासम्म विदेशमा रहेका कामदारलाई ढुक्क र सुरक्षित भएर काम गर्ने व्यवस्था मिलाइने समेत प्रयास भइरहेको बताउनुभयो। मन्त्री विष्टले दुई छिमेकी बीचको सम्बन्ध जोगाएर प्रधानमन्त्री केपी ओली भारत र चीन भ्रमण गरेकोले थुप्रै विकासको मार्ग खुला भएको बताउनुभयो। बहुमत सहितको कम्युनिस्ट सरकारप्रति नागरिकको आशा र भरोसा रहेकोले कुनै पनि दिन पछुतो हुन नदिने समेत उहाँको भनाइ थियो। हामीले निर्वाचनको बेला केवल भोट माग्नको लागि मात्रै गरेका थिएनौँ,
हामीले सबै जनताहरूलाई सेवा पुर्याउनको लागि प्रत्येक जनताले पिउने पानी स्वस्थ पानी पाउनुपर्छ। अझ आगामी वर्षहरूमा स्थानीय तहलाई अझ शक्तिशाली बनाउने, अझ धेरै बलियो बनाउने, अझ धेरै रकम स्थानीय तहमा पठाउने गरी सोच अगाडि बढिरहेको छ। गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 को समेत सांसद रहनुभएका मन्त्री विष्टले धुरकोट गाउँपालिकाले यसै वर्षदेखि निर्माण थालेको गौरवको आयोजना सहित स्मृति पार्कको शिलान्यास गर्नुभएको हो। पार्क शिलान्यास गर्दै उहाँले पार्कको निर्माण सँगै यस क्षेत्रको पर्यटन विकास हुने भएकोले आर्थिक समृद्धिको ढोका खुल्ने समेत बताउनु भएको थियो। उहाँले स्थानीय तहले गर्ने नमुना कार्यमा आफ्नो सधैँ सहयोग र साथ रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-33-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार, अझै ले न। स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेह ब्रान्डका खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। यति पाटी प्यालेस एन्ड रेस्टुरेन्ट, खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी, नन एसी तथा डिलक्स रुमको व्यवस्था, विवाह पार्टी, बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घन्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस। यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-35-629। म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली।
विश्राम पछि पुनः स्वागत छ बाँकी समाचारमा के मुख्य समाचार। बुद्ध सामुदायिक टेलिभिजनको तेस्रो संवाददाता कार्यशाला कोष्टी प्युठानको स्वर्गद्वारीमा सम्पन्न टेलिभिजनलाई प्रदेशको टेलिभिजनको रूपमा स्थापित गर्न सामूहिक सक्रियता बढाउने प्रतिबद्धता। प्रदेश नम्बर 5 शीर्षकगत छलफल सुरु, सत्तापक्षका सांसद नै विनियोजन विधेयकप्रति असन्तुष्ट। र एसी परीक्षाको नतिजापछि विभिन्न विद्यालयद्वारा प्रथम भएको दावी सहित कार्यक्रम। अब बाँकी समाचार। नसर्ने रोगहरूको महामारीको रूपमा बढेको भन्दै स्वास्थ्य क्षेत्रका जानकारहरूले स्वास्थ्यप्रति खेलबाड नगर्न आग्रह गरेका छन्। नेपाल जस्तो विकासोन्मुख देशमा नसर्ने रोगहरू 60% भएकोले ती रोगबाट बस्नको लागि विशेष ध्यान दिनुपर्ने बताएका हुन्। मानिस आफैले स्वास्थ्यप्रति ध्यान नदिँदा र नसर्ने रोगहरूको महामारीको रूपमा बढ्दै गएको उनीहरूको भनाइरहेको छ। नसर्ने रोगहरू न्यूनीकरण हुने गरेको र नसर्ने रोगहरू फैलिँदै गएको समेत उनीहरूको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य सूचना तथा सञ्चार केन्द्र, हेल्दी लाइफ फाउन्डेसन आयोजना र रिपोर्टर्स क्लबको आयोजनामा सोमबार बुटवलमा आयोजित कार्यक्रममा बोल्ने वक्ताले स्वास्थ्यप्रति ख्याल गर्न आग्रह गरेका हुन्। कार्यक्रममा बोल्दै मुख स्वास्थ्य विशेषज्ञ डाक्टर सुभाष घिमिरेले सर्ने रोगहरूभन्दा नसर्ने रोगहरूबाट मानिस बढी पीडित रहेको बताउनु भयो। चाहिँ आफूले प्रतिक्रिया गर्नका लागि यो मेरो प्रतिबद्धता मेरो वर्ष अभियानको पहिलो नम्बरको कुरामा चाहिँ आएको छ। र त्यसै गरी दोस्रोमा छ, म नियमित व्यायाम गर्छु। यहाँनिर हाम्रो यो गुरु पनि आउनु भएको छ र उहाँ दुवैजना योग गुरु हुनुहुन्छ। उहाँ पनि डाक्टर साहब डाक्टर मात्र होइन, उहाँ पनि योगी हुनुहुन्छ। दुईजना योगी आउनु भएको छ। यहाँनिर व्यायामको आवश्यकता कति छ भन्ने कुरा है, किनभने हामीसँग हामीले 50% रोग त हामीले नियमित व्यायाम गऱ्यौँ भने ठिक हुन्छ। हामी नियमित पसिना निकाल्यौँ दौड्यौँ भने नै त्यो 50% रोगहरू ठिक हुन्छ। अनि त्यो म नियमित व्यायाम गर्छु भन्ने दोस्रो कुरामा रहेको छ, र म स्वस्थ र पोसिलो खाना खान्छु भन्ने तेस्रो नम्बरको प्रतिबद्धता हो। म स्वस्थ र पोसिलो खाना खान्छु भन्ने। कार्यक्रममा लुम्बिनी अञ्चल अस्पताल विकास समितिका अध्यक्ष रमेश खनालले अञ्चल अस्पतालमा नसर्ने रोगहरूको विशेष उपचारमा ध्यान दिएको बताउनुभयो। उहाँले प्रेसर, सुगर जस्ता रोगहरूको उपचारको लागि अञ्चल अस्पतालले विशेष ध्यान दिएको बताउनु भएको छ। योग प्रशिक्षण प्रशिक्षक विष्णु आचार्यले योग कारण मानिस जीवन सहज र स्वस्थ रहने बताउनुभयो। कार्यक्रम रिपोर्टर्स क्लब प्रदेश सदस्य कपिल गेवालीको अध्यक्षता र तेजेन्द्र केशोको सञ्चालनमा सम्पन्न भएको थियो। सैनामैना नगरपालिकाले व्यावसायिक पशुपालक किसानलाई करिब 24 लाखको अनुदान दिएको छ। आर्थिक वर्ष 2074-75 सैनामैनामा रहेको उत्कृष्ट फर्महरूको छनौट गरी नगरपालिकाले पशु शाखा कार्यालयले 29 फर्महरूलाई 23,90,000 अनुदान दिएको हो। व्यावसायिक रूपमा पशुपालन गर्दै आएका किसानहरूलाई नगरपालिकाबाट अनुदान पाएपछि खुसी बनेका छन्। पशुपालन गरेर स्वरोजगार बन्दै अरूलाई समेत रोजगारी दिन सफल भएका किसानहरूले नगरपालिकाले दिएको अनुदानबाट आफूहरूलाई गोठ सुधार गर्न सहयोग मिलेको समेत बताएका हुन्। गोठ सुधार कार्यक्रम गाई भैँसी बाख्रा बङ्गुर पालन मिल्क क्यान डिपिङ ट्याङ्क प्रयोजन योग्य बोका वितरण कार्यक्रमको लागि पशु विकास शाखामा पर्न आएको प्रस्ताव अनुसार स्थलगत मूल्याङ्कन अनुगमनबाट फर्महरूलाई अनुदान दिएको नगरपालिकाका पशु सेवा कार्यालयका प्रमुख भूमेश्वर खनालले जानकारी दिनुभयो। सैनामैना नगरपालिका प्रमुख चित्रबहादुर कार्कीले कृषि क्षेत्रलाई मुख्य प्राथमिकता दिएर आर्थिक वर्ष 2075-76 लागि बजेट छुट्याइएको बताउनुभयो। अनुदान वितरण गर्दै उहाँले कृषि सुधार कार्यक्रमका लागि आगामी आर्थिक वर्षमा सञ्चालन गर्ने समेत जोड दिनुभयो। बाख्रा पालन व्यवसायमा यो उन्नत जातको नस्लद्वारा बढी उत्पादन लिन सकिने गरी बाख्रा पालन व्यवसायलाई अगाडि बढाउने उद्देश्यले यहाँहरूलाई उन्नत नस्लको बोकाहरू वितरण गरिएको छ। यहाँहरूमा व्यवसायभित्र मात्रै नभएर समुदायका अरू बाख्रा पालक किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो उन्नत जातको बोका उहाँहरूले लगाउने
पशु सेवा कार्यालय मुर्गियाबाट सोमबार उन्नत जातका बोका र गाई फर्मको लागि मिल्क क्यान समेत वितरण गरिएको छ। सलन बाख्रा पालन, झिमझिमिया बाख्रा पालन, मानबारी बाख्रा पालन समूह, मधुकर घिमिरे, देउराली कृषकका समूहलाई अनुदान स्वरूप उपबोका वितरण गरिएको छ। यस्तै मिल्क क्यान वितरणमा 8 निवेदन परेकोमा 6 फर्महरू छनौट परेका छन्। उमेशन उत्सव पशु फर्म, कृषि पशुपालन, कोपिला गाई, बोलबम महिला दुग्ध उत्पादन सहकारी संस्था, बोलबम डेरी, सैनामैना दुग्ध डेरीलाई 5,000 अनुदान प्रदान गरिएको हो। सोमबार दिउँसो गुल्मीको वडा नम्बर 7 घमेरमा ट्र्याक्टर दुर्घटना भएको छ। मालिका गाउँपालिका वडा नम्बर 9 रहेको घमेरमा लु 3C3966 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 4 घाइते भएको र त्यसमध्ये गम्भीर घाइते भएका 2 अवस्था चिन्ताजनक रहेको मर्बुङ प्रहरी चौकीका प्रमुख सही चतुधन पाचीले जानकारी दिनुभयो। उहाँका अनुसार गम्भीर घाइते घमेरका 30 पशुपति घमसाल र सोही स्थानका 30 गीता नेपालीको अवस्था चिन्ताजनक रहेको छ। उहाँहरूलाई उपचारको लागि जिल्ला अस्पताल तम्गास पुर्याइएको छ। 25 चालक विष्णु लम्साल र 30 मुना लम्साल घाइते भएका छन्। विपरीत दिशाबाट आइरहेको जिपलाई साइड दिने क्रममा ट्र्याक्टर ब्याग गर्दा चिप्लिएर सडकदेखि करिब 200 तल खसेको प्रहरी चौकीले जनाएको छ। बुद्ध समाचारमा पालो जनबोलीको आज हामीले देश परिवर्तनमा युवाहरूको भूमिका के रहन्छ भनेर बुटवलका युवाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै। युवा देशका आधार स्तम्भ हुन्, उनीहरू नै देश विकासका आधार स्तम्भ हुँदै गर्दा उनीहरूलाई सुहाउँदो माटो सुहाउँदो शिक्षा दिन हामीले सक्नुपर्दछ। उनीहरूले प्राविधिक शिक्षा प्राप्त गरेर होस् अथवा उनीहरूले सिपयुक्त शिक्षा प्राप्त गरेर होस्, उनीहरूलाई देशमै रोक्ने र उनीहरूले यही माटोमै आफूलाई समायोजन गर्न सक्ने शिक्षा प्रदान गर्न सकियो भने मलाई लाग्दछ कि देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सर्वप्रथम युवाहरूको भूमिका, आफू बसेको ठाउँ, आफू बसेको समाज, सबभन्दा पहिला समाजलाई सुदृढ र व्यवस्थित गर्न सकियो भने त्यो युवा राष्ट्रको लागि सही छ भन्ने कुरा चाहिँ अस्वीकार गर्न सकिँदैन। पहिला कुरा, युवाले आफ्नो ठाउँबाट एक्लै अर्कोलाई समृद्ध बनाउने कोसिस र पहल गर्न जरुरी छ। तब मात्र समाज र समुदाय प्लस राष्ट्र निर्माणमा युवाहरूले अहम भूमिका खेल्न सक्छन् भन्ने कुरामा द्विमत छैन। साथै नयाँ परिवर्तनको निम्ति युवा एउटा मेरुदण्ड हो। आज विश्व 21 शताब्दीको महासागरमा डुबुल्की मारिरहेको बेला हाम्रो नेपाली समाज 19 शताब्दीको सागर नदी तर्ने कोसिसमा अल्झिरहेको छ। अब हाम्रो यो देशलाई यो असहज स्थितिबाट मुक्त गराउँदै सुन्दर, शान्त एवं समृद्ध नेपाल निर्माण गर्नको लागि युवाहरूले अहम भूमिका खेल्नुपर्ने हुँदछ। काँधमा काँध, हातमा हात मिलाएर हामी अगाडि बढ्यौँ भने नयाँ नेपाल र समृद्ध नेपालको बगैँचामा 1,000 सुगन्धित फुलहरू फुलाउन सक्नेछौँ। समृद्ध राष्ट्रको निम्ति युवाहरूको भूमिका भन्दा पहिला युवा आफैमा परिवर्तन हुनुपर्छ। सुरु आफैबाट गर्नुपर्छ। अरूको आश गरेर, अरूको देखासिखी र अरूको कमजोरी मात्र औँल्याएर हुँदैन। पहिला युवा आफैमा चेन्ज हुनुपर्छ। हरेक कुरामा आफू चेन्ज भइसकेपछि समृद्ध राष्ट्र बन्न कुनै गाह्रो छैन। त्यसैले संसार बदल्नु छ, सुरु आफैबाट गर्नु। वास्तवमा यो देश परिवर्तनको लागि युवाहरू अति आवश्यक चिज हो। मलाई लाग्छ यो वयोवृद्धलाई देश हस्तान्तरण गर्नुभन्दा युवाहरूले देश लिनुपर्छ। अहिले देश लङ्गडो जस्तो देश भइरहेको छ, युवा बिनाको देश एउटा लङ्गडो जस्तो हो। हामीले स्थानीय तहदेखि जो सबै युवाहरूको सर्कल मिलाएर युवाहरूले यदि जागरूक रूपमा हामी अगाडि बढ्न सकेनौँ भने देश अवश्य पनि दुर्घटनामा जान्छ। त्यो कारणले गर्दा युवाहरू यो देशको लागि एकदम आवश्यक चिज हो जस्तो लाग्छ मलाई। इलाका प्रहरी कार्यालय बुटोलका नवागन्तुक प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्लले बुटोललाई शान्त र सुरक्षित नगर बनाउने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार बुटोल सरुवा भई आउनुभएका प्रहरी नायब उपरीक्षक मल्लले सोमबार पत्रकारहरूसँगको परिचयात्मक भेटघाट कार्यक्रममा बुटोललाई शान्त र सुरक्षित बनाएर सबैको विश्वास जित्ने बताउनु भएको हो। उहाँले बुटोल सबै क्षेत्रका नागरिक बस्ने ठाउँ र सम्भावना बोकेको क्षेत्र भएको बताउँदै यसलाई शान्त र सुरक्षित बनाइराख्ने दायित्व नेपाल प्रहरीको भएको हुँदा त्यसको लागि सबैको सहयोग आवश्यक रहेको बताउनु भएको हो। लागु औषधको एउटा यो गेटवेसको ह्युमेन ट्राफिकिङको ट्राफिकिङको पनि एउटा चाहिँ मेन नाका हो। यो कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिएका छौँ, विशेष चासो दिएका छौँ र नगरमा नगरको चाहिँ आम सुरक्षा, नगरवासीहरूको आम सुरक्षा
यहाँका औद्योगिक व्यवसायीहरूको सुरक्षा र यहाँ विशेष गरेर आज भन्नै पर्दा फोकस गर्नुपर्दा भिआइबीहरूको जुन चाहिँ मन्त्रीजीहरू हुनुहुन्छ, प्रदेश सरकारको प्रमुखहरू हुनुहुन्छ, विभिन्न चाहिँ सांसदहरू हुनुहुन्छ, यो चाहिँ उहाँहरूको निवास र उहाँको कार्यक्रम हुने ठाउँहरूमा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ। डिएसपी मल्लले अपराध नै नहुने सहर बनाउन नसके पनि अपराध नियन्त्रित सहर बनाउने समेत बताउनु भएको थियो। उहाँले बुटवलमा प्रदेश राजधानी भए पनि ट्राफिक जाम र दुर्घटनाको समस्या भए पनि त्यसलाई ट्राफिक प्रहरीको समन्वयमा नियन्त्रण गरिने समेत बताउनु भयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको के तपाईँ राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, बिदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक तिनकुने सिद्ध बाबा पद, फोन 071-547-070, मोबाइल 98-470-26455 र 98-651-24061। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्स कोट प्यान्टको कपडा, जेन्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल, सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 98-60-51-0229 र 98-670-30-107। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू: दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड, बुटवल 8, होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391,
मोबाइल 9857035966 9806252956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईंलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार 2034 सालको एसएलसी एसी नतिजामा जिपिए 4 ल्याएको खुसियालीमा विभिन्न विद्यालयहरूले कार्यक्रम गरेका छन् उनीहरूले आफू नेपाल प्रथम भएको दावीसहित यस्ता कार्यक्रम गरिरहेका हुन् यस्तै तिनाउ इङ्ग्लिस बोर्डिङ स्कुल बुटोलले देवीनगरले बाजागाजासहित ऱ्याली निकालेको छ हालै प्रकाशित एसी नतिजामा स्कुलकी छात्रा सलिना जिसिली जिपिए 4 र पूजा न्युपानेले 3.95 जिपिए ल्याएको खुसियालीमा ऱ्याली निकालिएको हो स्कुल प्राङ्गणबाट करिब 1000 विद्यार्थीसहित निस्किएको कुराले मिलनचोक ट्राफिक चोक गोलपार्क योगीकुटी रङ्गशाला हुँदै पुनः विद्यालयमा पुगेर समापन भएको थियो ऱ्यालीमा पछि आयोजित कार्यक्रममा अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली अक्सफोर्ड माविका प्राचार्य दिनेश भूषाल लगायतले विद्यालयले स्थापनाको छोटो समयमै उत्कृष्ट नतिजासहित राष्ट्रिय स्तरमा समेत पहिचान बनाउन सकेको धारणा राख्नु भएको थियो विद्यालयका अध्यक्ष यज्ञमूर्ति पाण्डे र प्राचार्य गीता पाण्डेले गुणस्तरीय शिक्षा र उत्कृष्ट नतिजालाई विद्यालयको पहिलो प्राथमिकतामा राखेको बताउनु भयो स्कलर्स होम बोर्डिङ सेकेन्डरी स्कुल बुटोलले आफ्नो छात्रा सृष्टि पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईमा जिपिए 4 अङ्क ल्याएकोमा बजार परिक्रमा गर्ने भएको छ स्कुलले पत्रकार सम्मेलन गरी विद्यार्थी पोखरेललाई सम्मानसहित नगर परिक्रमा गराउने जानकारी गराएको हो शनिबार त्रुटि देखिएको रिजल्ट आइतबार प्रकाशनमा आउँदा आफ्नो स्कुलकी छात्राले जिपिए 4 ल्याएर सर्वोत्कृष्ट हुन सफल भएको विद्यालयका प्रिन्सिपल बाबुराम बन्जाडेले बताउनुभयो आज 11 बजे ऱ्याली निकाल्ने विद्यालयले जनाएको छ प्रदेश नम्बर 5 महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल प्युठानको स्वर्गद्वारी अझै पनि पूर्वाधार लगायतको विकास निर्माणको आवश्यक देखिएको छ सहकर्मी खेमराज रेग्मीले तयार पारेको स्थलगत एक रिपोर्ट प्रदेश नम्बर 5 धार्मिक पर्यटकीय गन्तव्यमा सबैभन्दा अनुपम शाश्वत धामको रूपमा परिचित छ स्वर्गद्वारी धाम सदरमुकाम खलङ्गाबाट 26 किलोमिटर भिङ्ग्री जलुकेबाट 13.5 किलोमिटर दूरीमा रहेको यो धाम नेपालकै प्राचीन धाम हो काहाली लाग्दो भिरलाई छिचोल्दै पुगिने यो धाम समुद्र सतहबाट झन्डै 7000 फिट उचाइमा रहेको छ साँगुरो कच्ची बाटोका कारण भिङ्ग्रीबाट 13.5 किलोमिटर दूरी रहे पनि यो धाममा पुग्न झन्डै 1.25 घन्टा लाग्दछ धर्मपानीसम्म यातायातका साधन लैजान सकिने त्यहाँबाट झन्डै 25 मिनट पैदल यात्रापछि पुगिने यो धाम पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यही बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ धामको सन्दर्भमा वेद पाठशालाका शिक्षक रामकृष्ण चालिसे स्वर्गद्वारी महाप्रभुले स्वर्गद्वारी धाम अखण्ड यज्ञ 1952 सालमा चाहिँ अखण्ड यज्ञ स्थापना गर्नुभयो तारिकको अर्थ हो स्वर्ग जानको लागि मार्ग प्रशस्तीकरण गर्नु मार्ग बनाउनु द्वार भनेको ढोका हो ढोका भनेका तपस्या इत्यादि हुन् सत्य युगमा देवताले यात्रा गरेको तपोभूमिमा रोल्पा रुम्टीमा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी नारायण गौतमले 1951 वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमाबाट अखण्ड महायज्ञ प्रारम्भ गरेका सो अखण्ड यज्ञ अहिले पनि निरन्तर चलिरहनुले यस धामप्रतिको विश्वास झन बढ्दो छ अघि पनि हामीले चाहिँ गाई चरिराखेको ठाउँ हो त्यस ठाउँमा पानी छैन भनेर भन्दा प्रभुले होइन अब जाऊ त्यहाँ पानी छ भनेर पठाइबस्यो अरे पछि त्यही ठाउँमा जाँदाखेरि पानीको बगेको आवाजै सुन्यो अरे अनि चाहिँ त्यसमा त्यो पूर्व दिशामा चाहिँ गाईहरू लगाएर छाप्रो लगाएर छाप्रो बनाएर बस्न हुने मन्जुर गरे वेद गुरुहरूबाट
पूजा गरिने हवन कुण्डको विभूति प्रसादी लिनाले रोगव्याध नलाग्ने जनविश्वास छ। यहाँ झन्डै 350 गाई रहेको गौशाला, 5 कुण्ड, सिद्ध बाबाको मन्दिर, वेद पाठशाला लगायत थुप्रै मठ मन्दिर रहेका छन्। वेद पाठशालामा 94 जना विद्यार्थी सहित 150 जना ब्राह्मण, 60 जना कर्मचारी घर परिवार यहाँ बसोबास गर्दै आएका छन्। साँच्चै सुन्दर र मनमोहक देखिने यो धाम स्वर्ग भन्दा कम छैन, तर यसको विकास र समृद्धिमा राज्यको जुन भूमिका रहनु पर्ने हो त्यो देखिँदैन। अहिलेसम्म सुविधा सम्पन्न बाटो नहुनु यात्रुले ज्यानै जोखिममा राखेर यात्रा गर्नु दुःखदायी कुरा हो। ठाउँ ठाउँमा धार्मिक पर्यटकलाई बस्ने व्यवस्था मिलाएर अघि बढ्ने हो भने प्रदेश नम्बर 5 को सबैभन्दा आर्थिक समृद्धिको लागि सबल केन्द्रबिन्दु बन्न सक्छ। त्यसतर्फ ध्यान पुग्न नितान्त जरुरी छ। विशेष यो स्वर्गद्वारीको यो विशेष प्रस्तुतिबाट, विशेष रिपोर्टबाट छायाङ्कनमा साथ दिने नरेश अधिकारीका साथ खेमराज रेग्मी, प्युठान स्वर्गद्वारी। भन्सारहरू मार्फत निकासी तथा पैठारीमा सहजता ल्याई व्यापार सहजीकरणमा सरलता आओस् भन्ने उद्देश्यले भैरवमा उद्योगी व्यापारी तथा व्यापार निकासी प्रवर्धन केन्द्रबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपालका अधिकांश उद्योगीहरूलाई नै नेपालबाट निकासी गर्ने सामानको बजार नै थाहा नपाएको र निकासीबारे जानकारी दिने कार्यक्रमको आयोजना गरिएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी अधिकृत सुरेश खनालले जानकारी दिनुभयो। उहाँले व्यापार तथा निकासी प्रवर्धन केन्द्रले नेपालबाट निकास हुने वस्तुहरूमा आयकर छुट हुने गरे पनि व्यापारीहरूले त्यसको फाइदा लिन नसकेको बताउनु भएको हो। यो यथार्थ कुरा, यसले कसरी हामीलाई चाहिँ निर्यातमा चाहिँ हामीले चाहिँ विकास गर्न सक्छौँ भन्ने कुरा निर्यात प्रवर्धन केन्द्रले पनि अब चाहिँ उहाँले प्रयास गर्नु। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै केन्द्रका उपनिर्देशक राजेन्द्र सिंहले अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनका बजार बढाउन केन्द्रले सहयोग गर्ने र त्यसमा उद्योगीहरूले अग्रसरता लिनुपर्ने बताउनुभयो। उहाँले नेपाली निकासी गर्न सक्ने सम्भावित देशहरू र त्यहाँ पाउने छुट सुविधासहित विस्तृत व्याख्या गर्नुभएको थियो। यसैगरी भन्सार भैरवा भन्सार कार्यालयमा भन्सार अधिकृत युगल किशोर गौतमले कार्यपत्र प्रस्तुत गर्दै भन्सार कार्यालयमा आयात निर्यात प्रक्रियामा आवश्यक कागजपत्र तथा प्रक्रियाबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रममा बोल्दै सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुलप्रसाद नेउपानेले व्यापार तथा निकासी प्रवर्धन केन्द्र अब प्रादेशिक रूपमा स्थापना गर्न आवश्यक रहेको समेत बताउनुभयो। नेपालमा हुन गइरहेको मिस्टर प्रतियोगिताको अडिसन रूपन्देहीमा पनि हुने भएको छ। 18 देखि 28 वर्षका युवाहरूको सहभागिता हुने प्रतियोगिताको अडिसन आषाढ 29 गते हुने भएको हो। प्रतियोगिता रूपन्देहीको टाइगर टप रिसोर्टमा हुने जनाइएको छ। यस विषयमा जानकारी दिन सोमबार बुटवलमा पत्रकार सम्मेलन आयोजना गर्दै आयोजक संस्था एक्सपोज नेपालले बुटवलबाट झन्डै 10 जनालाई फाइनल प्रतिस्पर्धामा लगिने जनाएको छ। संस्थाका सिइओ अर्चना थापाले देशको मुख्य सहरको रूपमा पहिलो चरणमा अडिसन गर्ने र फाइनलमा विशेष कार्यक्रम गरिने जानकारी दिनुभयो। बुटवलमा ड्रिम मिडियाले यसको कोअर्डिनेसन पनि गरेको सोही अवसरमा जानकारी गराइएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। बुद्ध सामुदायिक टेलिभिजनको तेस्रो संवाददाता कार्यशाला गोष्ठी प्युठानको स्वर्गद्वारीमा सम्पन्न टेलिभिजनलाई प्रदेशकै पहिलो टेलिभिजनको रूपमा स्थापित गर्ने सामूहिक सक्रियता बढाउने प्रतिबद्धता। प्रदेश नम्बर 5 मा शीर्षकगत छलफल सुरु, सत्तापक्षका सांसद नै विनियोजन विधेयकप्रति असन्तुष्ट। र एसी परीक्षाको नतिजापछि विभिन्न विद्यालयद्वारा प्रथम भएको दावीसहित कार्यक्रम। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही